नमस्कार, हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानि पिटुच्चमा आज पनि पिटुको उपस्थित भइसकेको छु म सिङ्गल यम मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजन त हँसाउने सँगसँगै थोरै व्यङ्ग्यार्ने क्रम डबल छ यानि पिटुच्चमा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने त त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिएको छैनौँ ओके दिगो सम्बन्ध राख्नका लागि असल मित्रता हुनुपर्ने हुन्छ साथीमा दिगो सम्बन्ध राख्नका लागि असल मित्रता हुनुपर्छ र असल मित्रता हुनको लागि असल साथी हुनुपर्छ यस ताली बजाइदिनु थ्याङ्क यू सो मच प्रसङ्ग छ साथीहरू जिन्दगीको यात्रामा हेर्नु पर्छ बडो रमाइलो हुने क्या आज यहाँ भोलि कहाँ समय सँगसँगै साथीहरू चेन्ज हुँदै हुँदै जान्छन् बच्चा बेलामा साथीहरूको ग्याङ छुट्टै थियो बच्चा बेलाको साथीहरू छुट्टै हुन्थे स्कुल बेलाको साथीहरू छुट्टै हुन्छन् र कलेज पढ्ने बेलाको साथीहरू छुट्टै हुन्छन् साथीहरू समय सँगसँगै चेन्ज हुँदैछ फेरि साथीहरूको हेर्नु चाहिँ बडो रमाइलो हुने क्या साथी साथीबिच बसेर कुराकानी हुन्छ कुराकानी हुँदै जाँदा जेन्ट्सपट्टिको हेर्नुको चाहिँ बडो रमाइलो हुने सुन्न सुन्न त्यो त्यो मेरो केटी साथी हो नि कसैले हेर्दैन त्यो मेरो केटी साथी हो भन्दा कसैले हेर्दैन सी इज माई गर्लफ्रेन्ड भन्दा सबले हेर्दा मर्छ साथीहरूमा प्रभाव पर्छ विशेष गरेर हेर्नुपर्छ साथीहरूमा यो अलिकति मायाको चक्करमा बढी कुराकानी हुने गर्छ यस साथी साथीबिच कुराकानी हुन्छ कहिलेकाहीँ साथीहरूले साथीहरूलाई नै झुक्काउने चलन हुन्छ यताबाट ट्याङ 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 फोन हान्छ हेलो को बोल्नु भएको उताबाट भन्छ म पूर्णिमा बोल्या तपाईँ को बोल्नु भएको पूर्णिमा बोल्या केटीको आवाज केटो मक्ख भन्छ केटीले भन्छ म पूर्णिमा बोल्या क्या तपाईँ को बोल्नु भएको केटाले त्यो सुन्ने ए तिमी पूर्णिमा बोल्या म त औँसी बोल्या रे साथीहरू बडो रमाइलो हुन्छ साथीहरूको बिचमा विशेष गरेर अलिकति पहिले र अहिलेको सन्दर्भमा लिएर हेर्नु त फरक छ किनकि पहिले हेर्नु पर्थ्यो पहिले गाउँघरमा हुँदाखेरि अथवा भनौँ अझ पहिलेको साथीहरूको माहौल छुट्टै हुन्थ्यो क्या रमाइलो छुट्टै हुन्थ्यो किनकि पहिले भनेको अलिकति अशिक्षित समाज हुन्थ्यो शिक्षित पढे लेखेको भने अलिकति कम हुन्थ्यो पहिले अहिले शिक्षित धेरै हुन्छन् फेरि त्यही पहिलेको अशिक्षित र अहिलेको शिक्षितमा फरक छ क्या के फरक यसो हेर्नुपर्छ है अहिले पनि बाटोमा हिँडडुल गर्दा कतै झगडा परेको देख्ने बित्तिकै पहिलेका अशिक्षित मान्छेहरू छन् भने छुट्याउन जान्छन् यस पहिले र अहिलेमा फरक बाटोमा हिँडडुल गर्दै गर्दा यदि कहीँ झगडा परेको छ भने तर पहिलेका अशिक्षित मान्छेहरू त्यो ग्रुपमा छन् भने त उनीहरू छुट्याउन जान्छन् अहिलेका शिक्षित मान्छेहरू बाटोमा हिँडडुल गर्दै गर्दा कतै झगडा पर्यो भनेर छुट्याउनु जान त परै हो साथमा क्यामेरा जुम लिएर भिडियो खिच्न यस फरक छ क्या पहिले र अहिले पहिलेका अशिक्षित मान्छेहरूको चलन अर्कै हुन्थ्यो अहिलेका शिक्षित मान्छेहरूको चलन फरक छ विशेष गरेर यो साथीहरूको विषयमा लिएर फेरि साथी साथी बिचमा पनि हेर्नुपर्छ बडो रमाइलो हुन्छ अलिकति पहिलेको र अहिलेको साथीहरूको तुलना गरौँ पहिले हेर्नु पर्थ्यो सानो बेलामा साथीहरू हुँदा छुट्टै खालको रमाइलो हुन्थ्यो त्यो बालकपनको साथीको याद सबैलाई प्रत्येकलाई आउने गर्छ पहिले हेर्नु पर्थ्यो सानो बेलामा साथी साथीबिच खेल खेल्दा न किन नहोस् पढ्दाखेरि किन नहोस् छुट्टै रमाइलो हुन्थ्यो क्या पहिले र अहिले सरले जुरुक्क उठाउनुहुन्थ्यो बाबु तिमी उठ त विद्यार्थी जुरुक्क उठ्थ्यो सरले भन्थ्यो बाबु विश्वमा कतिवटा देशहरू छन् कतिवटा विदेशहरू छन् विद्यार्थीले भन्यो सर एउटा मात्रै देश छ नेपाल मात्रै देश छ नेपाल अनि सरले सोध्नुभयो बाबु जापान अस्ट्रेलिया अमेरिका कोरिया
यिनीहरू चाहिँ देश होइनन् त्यो सुन्ने बित्तिकै बिदाहरू सर तिनीहरू देश होइनन् तिनीहरू त सबै विदेश हुन् रे यस कहिले रमाइलो हुने गर्छ रे अलिकति यो रमाइलोकै विषयमा लिएर पहिले हेर्नु पर्थ्यो आर्मीहरूको पालामा एउटै बेन्चमा केटा र केटी बस्यो भनी पार कुरा बिहेसम्म पुग्थ्यो यस ओए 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 सुन न त्यो छ नि त्यो त्यो एउटै बेन्चमा बसेका छन् अझ तिनीहरू त भाँडाको टिकेललाई पनि बिहे गरेर खेलसँगै खेल्छन् कुराहरू बिहेसम्म पुग्थ्यो पहिले यस पहिले एउटै बेन्चमा केटा र केटी साथी बसेको देख्न अथवा कसैले देखेको थाहा पाए भने पार कुरा बिहेसम्म पुग्थ्यो अहिले बाध्यता छ पहिले एउटै बेन्चमा केटा र केटी साथी बस्दैन थिए अहिले बसाल्नु पर्ने बाध्यता छ कारण एउटै बेन्चमा केटा र केटी साथी बस्दाखेरि हल्ला कम होस् सम्बन्धित विषयको मात्रै कुराकानी होस् र पढाइको मात्रै कुराकानी होस् भनेर अहिले एउटै बेन्चमा केटा र केटी साथी फरक छ पहिला अझ विशेष गरेर हेर्नुपर्छ अलिकति यो साथी साथी भइसकेबिच पनि जेन्ट्सको र लेडिजको हेर्नुपर्छ फरक हुन्छ जेन्ट्सको हेर्नुपर्छ केटाहरूलाई अलिकति उमेरमा माया गर्ने कम हुन्छ यस केटा र केटी साथीको बिचमा हेर्नुपर्छ केटालाई माया गर्ने कम हुन्छ र केटीलाई माया गर्ने धेरै हुन्छ बिचमा तर फरक छ फेरि केटालाई माया गर्ने कम हुन्छन् तर केटीलाई माया गर्ने धेरै हुन्छ यो प्रसङ्गमा केटालाई हेर्नुपर्छ भित्री मनदेखि माया गर्ने धेरै हुन्छन् बाहिर आई लभ यु भनेर भन्ने कम हुन्छ केटाहरूलाई केटाहरूलाई भित्रदेखि माया गर्ने धेरै हुन्छन् बाहिर देखावटी आई लभ यु भन्ने कम हुन्छन् केटीहरूलाई भित्रदेखि माया गर्ने कम हुन्छन् बाहिर आई लभ यु भन्ने धेरै हुन्छन् यो बिचमा मलाई महिलाद्वारा डर हुन सक्छ यी केटाको मात्रै बोल्यो केटीको मात्रै बोल्यो केटीहरूको हेर्नुपर्छ अलिकति समानताको विषयमा धेरै कुराकानी हुन्छ हामीलाई पुरुषलाई जत्तिकै अधिकार चाहियो भनेर महिलाहरूले अधिकार माग्नुहुन्छ अहिले त हेर्नुपर्छ सभामुख महिला राष्ट्रपति महिला पुरुषलाई यसो पोको पार्ने थैला फरक क्या महिलाहरूले पुरुषलाई जत्तिकै अधिकार चाहियो भनेर विरोध गरिरहन्छन् पुरुषलाई जत्तिकै समानता चाहियो भनेर अधिकार मागिरहन्छन् वास्तवमै तिनीहरूलाई पुरुषलाई आउने दाढी जुगाएर दिनदिनै फाल्नु परे थाहा हुन्थ्यो समानता समानताको विषयमा लिएर हेर्दा हरेक चिजमा अहिले महिला नै महिला महिला नै महिला पुरुष कम हुनुहुन्छ किनकि पुरुष हेर्नुपर्छ हरेक चिजबाट जोगिनुपर्छ जागिर गर्दा साहुबाट जोगिनुपर्छ घर गइसकेपछि महिलाबाट जोगिनुपर्छ यस पुरुषलाई डर छ अलिकति हेर्नुपर्छ समय बित्दै जाँदाखेरि साथी साथी सधैँ नहोला समय बित्दै जाँदा जिन्दगीको उतार चढाउमा बिहे गर्ने समय हुन्छ यस फ्री बिहेलाई हेर्नुपर्छ मान्छेले बिहेलाई अनेक तरिकाले परिभाषित गर्छन् के बिहेलाई मान्छेले अनेक तरिकाले परिभाषित मेरो विचारमा के लाग्छ भने बिहे भनेको रक्सी सम्झनुहोस् क्या बिहे भनेको रक्सी हो रक्सी पनि नखाउ जेलसम्म खाउँ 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 लाग्छ खाए बिहे भनेर नाली नाली पल्टेर हिँड्ने बेला आउँछ बिहे भन्ने चिज चाहिँ त्यस्तो नगरौँ जेलसम्म मैले कहिले गरौँ अर्को जस्तो मेरो सन्तान कहिले होला छोराछोरी कहिले होला भनिन्छ बिहे गरिसकेपछि थाहा हुन्छ बिहे गरिसकेपछि हुने दुःख क्या यस बिहे गर्दा हेर्नुपर्छ बेलामा समयमा माया गरेका जोडीहरूको
समय आउँदै गर्दा कि यही मान्छेमा पनि धेरैको छुटिसकेको छ, छुट्टी होला धेरैको छ। जसको छुटिसकेको छ तिनीहरूलाई भगवान्ले धेरै धारणा गर्ने शक्ति प्रदान गर्यो, र जसको छुट्नेवाला छ त्यो समय तपनाएर छुट्नु होला। झगडा हुन्छ, बिहे गर्दै रहेछौ मलाई एक वचन पनि सोधेनौ भाइ, केटी रिसाउँछ हो केटासँग एक्कासी बिचरा केटाको जिन्दगी। बिहे गर्दै रहेछु मैले थाहा पाएँ मलाई एक वचन सोद्धा पनि सोधेन हो, त्यत्रो अब चारैतिरको टेन्सन चुप लाग क्या तिमी व्याकरण हो एक वचन र बहुवचन सुन्न यस बिहेमा गाह्रो। त्यही बिहे गरिसकेपछि समय आउँदै गर्दा त्यसको साथीले अथवा केटाको साथीले बिहे गर्ने बेला आउँछ। श्रीमतीले भन्छ सुन्नुहोस् न तपाईँको साथीले त्यो व्यक्तिसँग बिहे गर्दै हुनुहुन्छ, थाहा छ त्यो यति बिग्रेको मान्छे हो उसलाई गएर रोक्न सक्नुहुन्न? बिचरा उसको श्रीमतीले निराश हुँदै हुन्छ, उसले मलाई रोक्या थियो र मैले त्यसलाई रोक्नलाई गर्ने थाहा पाउँछ बिहे गरिसकेछु भन्ने कुरा। यस त्यसैले यो साथीको विषयमा लिएर हेर्दा साथी वास्तवमै त्यो हो जसले निस्वार्थ माया गर्छ र दिगो सम्बन्ध राख्नको लागि उसले साथीमा हुनुपर्ने गुणहरू सबै निर्वाह गर्ने असल साथी त्यो। सँगसँगै अहिलेको विषय अहिलेको प्रसङ्गलाई लिएर हेर्दाखेरि देशमा अथवा हाम्रो प्रदेश नम्बर 5 पूर्व राजा ज्ञानेन्द्र आउनु भएको छ। यस मैले धेरै आग्रह गरेँ उहाँलाई एकचोटि हाम्रो कार्यक्रम पिक्चरमा पाल दिनु पऱ्यो भनेर आज हाम्रो कार्यक्रममा बोलाएको छु। यस हेरौँ पूर्व राजा ज्ञानेन्द्रको प्रदेश 5 रहेका कस्ता कस्ता योजना लिएर एक हप्ते बसाइमा आउनुभएको छ, उहाँले के भन्नुहुन्छ र कहाँ कहाँ गएर उहाँको घुम्ने योजना छ, र अहिलेसम्म आएको आइतबारदेखि आजसम्म के गर्नुभयो, कहाँ कहाँ जानुभयो, त्यो प्रसङ्गलाई मैले लिएर आएको छु। स्वागत गर्न चाहन्छु पूर्व राजा ज्ञानेन्द्रजीलाई। तपाईँ सबैजनालाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। देश व्यापी जनताहरूले गर्दाखेरि नै म राजतन्त्रबाट निक्लेको हो। म फेरि पनि देश र जनताले मलाई माया गरेको देख्दा म साह्रै आभारी पनि छु। यो कार्यक्रममा म धेरै बोल्न त चाहन्न, म अहिले प्रदेश 5 विभिन्न ठाउँको भ्रमण, विभिन्न धार्मिक स्थलहरूको दर्शन लगायत धेरै ठाउँहरूको अवलोकनको निम्ति प्रदेश नम्बर 5 आउँदा तपाईँको साथ सहयोग पाउँदा म अत्यन्त खुसी भएको पनि छु। म गत आइतबार आइसकेपछि मेरा कर्मश विभिन्न ठाउँहरूमा गएर भ्रमण गर्ने कार्यक्रमहरू चलिआएको छ। म सानादेखि ठुला सबै ठाउँको अवलोकन र भ्रमण गरिरहेको छु। अहिलेसम्म म मर्चवार पनि गइसकेको छु। मेरो अस्ति मात्रै विभिन्न व्यक्तित्वहरूसँगको भेटघाट कार्यक्रम पनि सम्पन्न भएको छ। रूपन्देहीकै सन्दर्भमा लिएर हेर्दा म 6 महिना पनि गएको छु। सुपा देउराली माता लगायत धेरै धेरै पर्यटकीय क्षेत्र
धार्मिक स्थलहरूको भ्रमण अवलोकन मैले गर्ने योजनाहरू पनि रहेको छ। अहिले देशको स्थितिमा लिएर म खासै बोल्न त बोल्न बोल्दिनँ, तैपनि देश कहिले काला पानी र लिम्पियाधुरा मिचिएको सुन्दा, कहिले सुस्तापुर बिचिएको सुन्दा मलाई साँच्चै नै दुःख लागेर आउँछ। हुन त यो कार्यक्रम भाइले भन्दै थियो हँसाउने कार्यक्रम भनेर, मैले त्यस्तो त कुनै केही जान्दिनँ, तैपनि म फेरि पनि के भन्न चाहन्छु भने प्रदेश पाँचमा रहेका विभिन्न खालका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई सरकारले तगारुपताका साथ देखाएर काम गर्नु पर्दछ भन्ने मेरो बुझाइ पनि हो। एक हप्ताको बसाइमा म प्रदेश पाँचमा आइपुग्दा, एक हप्ताको बसाइमा म प्रदेश पाँचको विभिन्न ठाउँको अवलोकन र भ्रमणमा आइरहँदा मेरो मुकाम, मेरो मुख्य क्षेत्र भने भैरहवामा नै छ। म पछिल्लो समय सामाजिक सञ्जालमा यसरी नाच्यो उसरी नाच्यो भनेर भन्दा साह्रै नमजा लागेको छ। के बोल्नु कसो बोल्नु केही थाहा छैन, तैपनि तपाईँहरूको आस्था, तपाईँहरूको भरोसा, तपाईँहरूको माया र स्नेह सधैँ ममा छ र मेरो तपाईँहरूमा हुनेछ भन्दै यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। जय देश, जय नेपाल, धन्यवाद। पूर्वबाट हाम्रो च्यानल छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै आजको कार्यक्रम डबल छ, यानि कि टुच्छाबाट म सिङ्गल या मदन पौडेल बोलिरहने क्रममा यदि कसैलाई मेल खाना गरेमा त्यो कार्ड पठाइदिन्छ भने भइराख्न चाहन्छु। नमस्ते। Ha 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 ha!